Okay, so first I will share the screen, then we'll go through. It will be easy for me. Okay. So now I will just open this. I will just sharing the. I will share this screen. Could you see the screen? Yes, sir. Okay. So in previous class we have read about first chapter networking and telecommunication, and we have read about first networking. What is network? What is communication? What is information? So like these things we have read in previous classes, right? So just I will show you here. So network means connection of two or more than two devices in order to share hardware and software, in order to share hardware and software, right? So for what purpose we are using network? To share hardware as well as software. So that we can see here, network when two or more than two devices are connected together in order to share hardware and software, right? So as we'll share hardware and software, what will happen? We can just communicate between number of devices, number of computers, and then after we can do our work easy way, है सजिलो तरिकाले कामहरु गर्न सकिन्छ, है if we are in network. So that is network. Little bit concept you have got of network. Network भनेको के हो, you have understood, है? Yes. नेटवर्क भनेको नेटवर्क भनेको टु or more than two devices को के हो, कलेक्सन हो, जसले चाहिँ के गर्छ, डाटाहरू या हार्डवेयर सफ्टवेयरहरू चाहिँ के गर्छ, सेयर गरेर काम गर्न मिल्छ। जस्तै सपोज एउटा ब्याङ्कमा चाहिँ 10-15 वटा कम्प्युटर हुन्छ, हो हैन, बट दे विल बी सेयरिङ ओन्ली वान प्रिन्टर। प्रत्येक कम्प्युटरमा प्रिन्टर हुँदैन, एउटै प्रिन्टर हुन्छ अनि जम्मैले प्रिन्ट गरेर आउँछ त्यहीबाट, हो हैन। सो व्हाट ह्यापन, त्यो हार्डवेयर प्रिन्टरलाई सेयर गर्यो जम्मैले, हो। सपोज मलाई चाहिँ एउटा कम्प्युटर चाहिँ मैले चाहिँ सपोज एउटा एकदमै एक्सपेन्सिभ कम्प्युटर राखेको छु भने अरू कम्प्युटरहरू मैले एक्सपेन्सिभ राख्नु परेन, बिकज द्याट हार्ड डिस्क क्यान बी सेयर्ड इन अदर कम्प्युटर्स, है। सो मलाई चाहिँ सब प्रत्येक कम्प्युटरको लागि ठुलो मेमोरी भएको हार्ड डिस्क चाहिँ किनिराख्नु परेन। क्लियर टु यु? यस। Yes, sir. So that is known as network, right? And then after we'll move towards communication. Communication भनेको के हो भनेदेखि, communication भनेको when we are sharing our feelings, our data from one place to another place, then that is known as communication, है। अनि त्यसैलाई हामीले कुनै एउटा मिडियम थ्रु, जस्तै मोबाइल, है, ल्यान्डलाइन, कुनै फोन मिडियम थ्रु हामीले सेन्ड गर्छौं, ट्रान्समिट गर्छौं, त्यसैलाई भनिन्छ टेलिकम्युनिकेसन, है। कम्युनिकेसन भनेको त थाहा छ, शेयरिङ अफ फिलिङ्स, शेयरिङ अफ थट्स एमङ द पिपुल्स, हो हैन। त्यसैलाई द ट्रान्समिसन अफ डाटा एन्ड इन्फर्मेसन फ्रम वान प्लेस टु एनदर फर द पर्पस अफ कम्युनिकेसन। के को लागि? कम्युनिकेसनको लागि। जब हामीले यो डाटाहरू, इन्फर्मेसनहरू, मेसेजहरू सेयर गर्छौं, फिलिङ्सहरू सेयर गर्छौं, त्यसैलाई के भनिन्छ त? टेलिकम्युनिकेसन भनिन्छ। तर के थ्रु? थ्रु इलेक्ट्रोनिक मिडिया। यहाँ इलेक्ट्रोनिक मिडिया दिएको छैन, थ्रु इलेक्ट्रोनिक मिडिया। सो द्याट इज नोन एज टेलिकम्युनिकेसन, है। टेलिकम्युनिकेसन भनेको इलेक्ट्रोनिक मिडिया थ्रु हामीले आफ्नो डाटाहरू, आफ्नो मेसेजहरू, आफ्नो फिलिङ्सहरू जब हामी सेयर गर्छौं त्यसले भनिन्छ टेलिकम्युनिकेसन। जस्तै हामीले डिभाइसहरू युज गर्छौं, सो द्याट डिभाइस क्यान बी मोबाइल फोन, इन्टरनेट फोन, टेलिभिजन, डिफ्रेन्ट डिभाइसेसहरू हुन सक्छ। क्लियर, है? अब त्यसैगरी नेटवर्क भनेको यहाँ के दिएको छ? नेटवर्क इज एन इन्टरकनेक्सन अफ डिफ्रेन्ट डिभाइसेस युजिङ वायर और वायरलेस मिडिया टु एक्सचेन्ज डाटा इन्फर्मेसन एन्ड हार्डवेयर एन्ड रिसोर्सेस भन्न सकिन्छ यहाँ, है। सो व्हाट यू क्यान से एज अ इन योर बुक अल्सो देयर मे बी डेफिनेसन, नेटवर्क इज एन इन्टरकनेक्सन अफ डिफ्रेन्ट डिभाइसेस in order to share hardware and software, right? Network is a interconnection of different devices to share hardware as well as software
थ्रु वायर अर वायरलेस मिडिया जसरी डेफिनेसन दिँदा नि इट्स ओके है सो यु क्यान राइट डेफिनेसन फर नेटवर्क लाइक दिस नेटवर्क भनेको सिम्पली यु हेभ टु अन्डरस्ट्यान्ड इट इज द कलेक्सन अफ डिभाइसेस है एन्ड वाट विल ह्यापन त्यहाँ चाहिँ सेयरिङ हुन्छ कि एउटा डिभाइसले अर्को डिभाइसले सेयर गरिरहेको हुन्छ है डाटा होस् या हार्ड डिस्क होस् या मेमोरी होस् है जे कुरा होस् त्यहाँ सेयरिङ भन्ने अप्सन हुन्छ है सो इट विल बी इजी टु वर्क when there is a big amount of work then number of people can be working together in a network है त्यो भयो त्यस पछाडि अब हामी चाहिँ यसको टेलिकम्युनिकेसनको बारेमा हेर्यौं है कम्युनिकेसन त भयो थ्रु इलेक्ट्रोनिक मिडिया जस्तै मोबाइल फोन इन्टरनेट फोन टेलिभिजन ल्यान्डलाइन यस्तोबाट कम्युनिकेसन गर्यो भने दैट इज टेलिकम्युनिकेसन है त्यस पछाडि नेटवर्किङ एन्ड टेलिकम्युनिकेसनको बारेमा हामीले अलिअलि चाहिँ बुझ्यौं त्यस पछाडि आउँछ सम टर्म्स अफ दिस टेलिकम्युनिकेसन त्यो टर्म्स भित्र आउँछ डाटा कम्युनिकेसन पहिला चाहिँ हामीले डाटा बुझ्नु पर्ने हुन्छ व्हाट इज डाटा डाटा भनेको अस्ति पनि मैले क्लासमा भनेको थिएँ डाटा इज द व्हाट कलेक्सन अफ र फ्याक्ट्स है कलेक्सन अफ र फ्याक्ट्सहरुको कलेक्सन जस्तै अब सपोज दीपक 10 एरे भन्यो भने केही मिनिङ आउँदैन हो हैन तर त्यसैले अरेन्ज गरेर हामीले राख्यौं भने दैट विल गिभ सर्टेन मिनिङ सो यस्तो र फ्याक्ट्सहरुको कलेक्सनलाई चाहिँ के भनिन्छ डाटा भनिन्छ है अनि अब चाहिँ हामीले अब कम्युनिकेसन गर्नु पर्यो भने हामीले जनरली टु डिफरेन्ट मेथडले कम्युनिकेसन गर्छौं है सो व्हाट आर दिस टु डिफरेन्ट मेथड्स आर यु एबल टु सी दिस स्क्रिन देखाछ यस सर So what are the two different methods to do communication? Two types है त्यो कुन कम्युनिकेसन यो अस्ति जाँच पनि आथ्यो one is your simplex mode another is your duplex mode simplex mode मा तिमीले एरो के देखाछ त एउटै सिंगल डाइरेक्सनमा गइरहेछ सिंगल डाइरेक्सनमा हो हैन भनेको मतलब यसले कम्युनिकेसन त गर्छ तर कसरी कम्युनिकेसन गराउँछ यसले इन ओन्ली वान डाइरेक्सनमा यसले चाहिँ कम्युनिकेसन गराउँछ है so simplex mode is a transmission of data and information that takes place in only one direction एउटै डाइरेक्सनमा चाहिँ हामीले के गर्न मिल्छ डाटाहरु ट्रान्समिट गर्न पाउँछ जस्तै टेलिफोन भयो रेडियो टेलिफोनमा त डबल हुन्छ रेडियो भयो टेलिभिजन भयो न्यूजपेपरहरु भयो यसमा चाहिँ हामी सपोज यहाँ एउटा दिस इज वन सिंगल पर्सन हु इज लिसनिङ टु द रेडियो अनि यो सिंगल पर्सनले के गर्न पाउँदैन this person cannot respond anything whatever it is said or whatever it is whatever these people is watching in television है यो टेलिभिजनमा या रेडियोमा यो पर्सनले के हेरिरहेछ त्यसको के रिस्पोन्स दिन पाउँदैन इट इज ओन्ली रिस्पोन्सिबल टु लिसन सुन्न मात्रै सक्छ यसले ठीक छ सो दिस इज योर सिम्प्लेक्स मोड ट्रान्समिसन भनेको मतलब वन डाइरेक्सन मात्रै काम भयो के यसले रिसिभ गरेछ भने रिसिभ मात्रै गर्ने भयो के सपोज अब यो रेडियो सपोज यहाँ टेलिभिजन रेडियो छ भने यो टेलिभिजन रेडियोमा चाहिँ जसले चाहिँ बोलिरहेछ भने उसले चाहिँ युजरको रिस्पोन्सहरु लिन पाउँदैन है दिस पर्सन क्यान ओन्ली स्पीक एन्ड he or she can share his or her feelings है बुझ्यो बुझेन भने मतलब यसले सेन्ड मात्रै गर्न पाउने भयो यसले रिसिभ मात्रै गर्न पाउने भयो यसले चाहिँ रिसिभ मात्रै गर्न पाउने भयो यसले चाहिँ सेन्ड मात्रै गर्न पाउने भयो है सो यसमा चाहिँ के हुन्छ त वन वे कम्युनिकेसन मात्रै हुन्छ सो दिस इज नोन एज सिम्प्लेक्स मोड अफ डाटा कम्युनिकेसन है अर्को आउँछ डुप्लेक्स मोड अफ डाटा कम्युनिकेसन डुप्लेक्स मोडमा यहाँ तिमीले देख्न सक्छ बोथ एरो वी क्यान सी हियर बोथ साइड एरो यसमा चाहिँ दुवैतिर हुन्छ बोल्न पनि पाउने भयो सुन्न पनि पाउने भयो अब यो डुप्लेक्स भित्र दुईटा सब डिभिजन छ एउटा चाहिँ हाफ डुप्लेक्स अर्को चाहिँ फुल डुप्लेक्स यो हाफ डुप्लेक्स भनेको के हो फेरि हाफ डुप्लेक्स भनेको दुवैतिर कम्युनिकेसन त गराउने है तर एकचोटीमा एउटा काम मात्रै गर्ने के जस्तै तिमीले डाटा सेन्ड गरिरहेछ भने तिमीलाई सेन्ड गर्न मात्रै मद्दत गर्छ के तिमीले रिसिभ गरिरहेछ भने इट विल ओन्ली हेल्प यु टु रिसिभ द डाटा है एकचोटीमा एउटा मात्रै काम गर्ने तर दुवै काम गर्न सक्ने भयो भने दैट इज नोन एज हाफ डुप्लेक्स है बोथ डाइरेक्सनमा काम त गर्छ बट के हुँदो रहेछ ओन्ली वन डाइरेक्सन एट अ टाइम एकचोटीमा चाहिँ एउटा डाइरेक्सनमा मात्रै काम गर्दिन्छ के
So that is known as half duplex. Getting me? बुझेछ? Yes, sir. जस्तै वकी टकी है, वकी टकी पुलिसहरुले राखेको हुन्छ नि, जति बेला ऊ बोलिरहन्छ अनि अरूले सुन्ने मात्रै गर्छ। जब अरूले बोलिरहेको हुन्छ नि तब उसले चाहिँ बोल्न पाउँदैन है। सो दिस इज योर सिंगल डिरेक्सन कम्युनिकेसन। वन डिरेक्सन, एकचोटीमा वन डिरेक्सन कम्युनिकेसन भयो, तर दुवैतिर हामीले बोल्न पनि पाउने भयो, सुन्न पनि पाउने भयो। बोथ वी क्यान डु वन बाइ वन है। त्यसैगरी आउँछ फुल डुप्लेक्स। यो फुल डुप्लेक्स भनेको के हो भनेदेखि दुवै काम एकैचोटी हुने। जस्तै मोबाइल फोन, मोबाइल फोनमा हामीले के गर्न पाउँछ, मोबाइल फोनमा हामीले के गर्न पाउँछ, बोल्न पनि पाउँछ, सुन्न पनि पाउँछ, झगडा पनि गर्न पाउँछ, डिस्कस पनि गर्न पाउँछ, हो क्या। अनि सेम टाइममा हामीले आफ्नो फिलिङहरु शेयरिङ पनि गर्न पाउँछ। सो दिस इज मोबाइल फोन। बोथ डिरेक्सन, दुवै डिरेक्सनमा काम गर्ने अनि एकैचोटी काम गर्न पाउने, दैट इज फुल डुप्लेक्स है। फुल डुप्लेक्स भनेको के हो, दुवैतिर डिरेक्ट कम्युनिकेसन, दुवै डिरेक्सनमा इन बोथ डिरेक्सन विल बी देयर विल बी कम्युनिकेसन एट अ सेम टाइम, एउटै टाइममा है। फर इक्जाम्पल के छ, मोबाइल भयो, ल्यान्डलाइन फोनहरु भयो। सो दिज आर सम इक्जाम्पल अफ फुल डुप्लेक्स। अब फुल डुप्लेक्स हाफ डुप्लेक्सको फिगर हेर्यो भने यु क्यान सी इन हाफ डुप्लेक्स लाइक दिस फिगर इज देयर। अब यहाँ एरो हेर्यो भने एकचोटी एरो यता गएको छ, एकचोटी एरो यता गएको छ, बट हियर यु क्यान सी बोथ एरो इज टुगेदर है। दुवै एरो चाहिँ एकै ठाउँमा दिएको छ। यहाँ चाहिँ हेर, एउटा एरो माथि छ, एउटा एरो तल छ, दुवै बोथ अपोजिट डिरेक्सन, बट यहाँ चाहिँ अपोजिट डिरेक्सन पनि के छ त, यो सिंगल एरोमा दिएको छ है। सो दिस इज फर योर फुल डुप्लेक्स, दिस इज फुल डुप्लेक्स है। अनि हामीले अस्ति पढाएको थियौं कम्पोनेन्ट्स अफ डाटा कम्युनिकेसन। के छ त कम्पोनेन्ट्सहरु, के चाहिन्छ हामीले कम्पोनेन्ट्स, दैट थिंग्स वी हैव रेड इन प्रिभियस क्लासेस। फर्स्टमा डाटा मेसेज। डाटा भनेको अघि पनि भनिसके, हामीले एक ठाउँबाट अर्को ठाउँमा जुन डाटाहरु पठाउँछौं नि, दैट इज नोन एज कलेक्सन अफ र फ्याक्ट्स लाई के भनिन्छ, डाटा भनिन्छ। यो डाटा हामीले सपोज यो सर्टेन स्मल प्याकेटमा छ, यो डाटा हामीले अर्को ठाउँमा पठाउनु छ भने दिस विल बी ओन्ली कन्टेनर व्हिच विल बी क्यारिङ द डाटा है। त्यसपछि अर्को चाहिन्छ सेन्डर। सेन्डर भनेको सपोज यहाँ राम भन्ने व्यक्ति छ, राम भन्ने पर्सन छ, यो राम भन्ने मान्छेले अर्को श्याम भन्ने मान्छेलाई डाटा पठाइरहेछ भने अब राम चाहिँ के भयो, राम व्हाट विल बी द राम, राम विल बी सेन्डर। राम चाहिँ के भयो, सेन्डर भयो के। अनि श्याम चाहिँ के भयो, रिसिभर भयो। सपोज यहाँ श्याम भन्ने व्यक्ति छ, श्याम भन्ने पर्सन छ है, श्याम भन्ने पर्सन छ भने व्हाट विल ह्यापन, अब यसमा चाहिँ दिस इज सेन्डर, राम चाहिँ के छ, सेन्डर छ है, सेन्डर छ। अनि श्याम चाहिँ के छ, रिसिभर छ। यो सेन्डर भयो, यो रिसिभर भयो है। सो लाइक दिस we have to understand this some terms of this data communication है, some terms of data communication, sender receiver है। medium, अब medium भनेको के हो भनेदेखि जब हामीले एक ठाउँबाट अर्को ठाउँमा डाटा ट्रान्समिट गर्छौं नि, अनि कसरी डाटा ट्रान्समिट गरिरहेछ, यो बीचमा तार जोड्या छ कि वायरलेस मिडियाहरु छ कि राउटरहरुबाट वायरलेस के भन्छ विदाउट वायर हामीले डाटा ट्रान्समिट गरिरहेछ, कसरी डाटा ट्रान्समिट गरिन्छ त्यो माध्यमलाई चाहिँ के भनिन्छ, मिडियम भनिन्छ। सो मिडियम इज द च्यानल थ्रु व्हिच, मिडियम इज द च्यानल थ्रु व्हिच सेन्डर एन्ड रिसिभर मेक कम्युनिकेसन है। सेन्डर र रिसिभरले चाहिँ कसरी कम्युनिकेसन गरिरहेछ एक आपसमा, दैट इज नोन एज मिडियम है। तारबाट डाटा पठाइरहेछ कि हावाबाट डाटा पठाइरहेछ, कसरी पठाइरहेछ, दैट इज नोन एज मिडियम है। देन आफ्टर दिस क्वेशन वाज आल्सो आस्क्ड देयर, प्रोटोकल बारेमा अस्ति सोधेको थियो। प्रोटोकल भनेको के हो, प्रोटोकल इज द सेट अफ रुल्स फलोड बाइ द सेन्डर एन्ड रिसिभर है। अब यताबाट डाटा सेन्ड गर्ने पर्सन र यता चाहिँ डाटा रिसिभ गर्ने पर्सन दुईटैले चाहिँ एउटा रुल फलो गर्नुपर्ने हुन्छ, दैट इज नोन एज प्रोटोकल। ठीक छ। अनि देन आफ्टर वी हैव रेड इन प्रिभियस क्लासेस अबाउट दिस कम्युनिकेसन मिडिया। कम्युनिकेसन मिडिया भनेको पाथ, कसरी डाटा ट्रान्समिट गराउने, तारबाट पठाउने हो कि वायरलेस पठाउने हो, त्यसलाई चाहिँ मिडिया भन्छ है। अब कम्युनिकेसन मिडिया भित्र गाइडेड मिडिया पर्यो। गाइडेड मिडिया भनेको कस्तो हो, थ्रु वायर, वायरबाट पठायो भने गाइडेड मिडिया, वायरलेस पठायो भने अनगाइडेड मिडिया
अब यही वायरभित्र चाहिँ डिफ्रेन्ट मेथडहरू छ, ट्विस्टेड पेयर, कोएक्सियल, डिफ्रेन्ट वायर्स, डिफ्रेन्ट टाइप्स अफ वायरहरू छ हामीसँग। सो वान इज ट्विस्टेड पेयर। ट्विस्टेड पेयर भनेको यसरी बटारेर बटारेर गएको तारहरूलाई चाहिँ के भनिन्छ, ट्विस्टेड पेयर फर्मेट भनिन्छ। जस्तै रातो कालो बिजुलीको तार हुन्छ नि, हामी घरमा जोड्छ नि रातो कालो तार, हो त्यस्तै फर्मेटको हुन्छ। तर यहाँ चाहिँ नम्बर अफ वायर्स धेरै हुन्छ। जस्तै यु क्यान सी हियर, यहाँ हेर त कतिवटा पेयर छ, एउटा दुईटा तीनवटा चारवटा भनेको 8वटा केबल रहेछ, हो हैन। अनि यसरी बटारेर पठाएको हुन्छ अनि त्यसलाई भन्छ ट्विस्टेड पेयर है, ट्विस्टेड पेयर है। अब यो ट्विस्टेड पेयर भित्र पनि दुईटा क्याटेगोरी छ, एउटा युटिपी अर्को एसटिपी। अस्ति फुल फर्म नि सोधेको थियो क्यारे एसटिपी को, हैन। सो युटिपी एन्ड एसटिपी। एसटिपी भनेको कस्तो हो भनेदेखि कभर भएको के, दुईटा कभर भएको। एसटिपी भनेको दुईटा कभर भएको, युटिपी भनेको सिंगल कभर भएको। अब कभर कहाँ रहेछ भने जस्ट आई विल सो यु हियर है। अब यो कभर कहाँ रहेछ भनेदेखि अब जस्तै हेर त, दिस इज एसटिपी है। एसटिपी मा हेर, यो दिस इज योर वायर है। अनि वायरमा फेरि यो भित्र चाहिँ के हुन्छ, यो माथिको कभर त यो ज्याकेट त भइहाल्यो, यो सेम ज्याकेट भयो हैन। अनि त्यसपछि यो भित्र फेरि यो वायरको यहाँ जुन यो तारहरू जुन निस्किया छ नि, यहाँसम्म कभर दिएको छ। हेर त यो, यु क्यान सी दिस है। यसमा पनि यहाँसम्म कभर दिएको छ। यस यस है। यसलाई भनिन्छ के त, यसलाई भनिन्छ एसटिपी। डबल कभर भएकोलाई चाहिँ भनिन्छ एसटिपी है। अब यहाँ चाहिँ हेर त, यो तारको लागि कभर छैन, यो तारको लागि कभर छैन, यी सिंगल कभर, यो बाहिरको ज्याकेट मात्रै काम गरिरहेछ यसले है। सो दिस इज नोन एज युटिपी केबल है। एउटालाई भन्छ सिल्डेड ट्विस्टेड पेयर, अर्कोलाई अनसिल्डेड ट्विस्टेड पेयर, ठीक छ। सो यसरी चाहिँ दुईटा टाइप्सहरू हो यसको, एसटिपी एन्ड युटिपी। अब यिनीहरू चाहिँ कहाँ युज हुन्छ भनेदेखि टेलिफोन कनेक्सनहरूमा चाहिँ बढी युज हुन्छ है युटिपी चाहिँ। एसटिपी चाहिँ बढी कहाँ युज हुन्छ, बढी इन्टरनेट केसेसहरूको, इन्टरनेट डाटा ट्रान्समिसनहरूको लागि बढी युज हुन्छ है। अनि यसमा चाहिँ के हुन्छ, क्यान कभर द डिस्टेन्स अफ 100 मिटर। 100 मिटरसम्मको डिस्टेन्समा यसले यो तारबाट डाटाहरू ट्रान्समिट गर्न पाउँछ है, राम्ररी डाटा ट्रान्समिट गर्न पाउँछ। त्यसै गरी एसटिपीमा के हुन्छ, एसटिपीमा पनि उस्तै हुन्छ, तर यसमा चाहिँ के हुन्छ, युटिपी भन्दा यो चाहिँ अलि के हुन्छ, महँगो हुन्छ। अनि अलि केबलिङ गर्न चाहिँ अलि डिफिकल्ट हुन्छ, किनभने डबल कोटेड पनि भयो। अनि त्यसपछि यसको चाहिँ अलि यसको बनावट चाहिँ अलिकता डिफ्रेन्ट भएकोले चाहिँ के हुन्छ, अलिकता एक्सपेन्सिभ एन्ड अलि केबल तारहरू जोड्ने, तारहरू लगाउन चाहिँ अलिकता डिफिकल्ट, गाह्रो हुन्छ। यसको ब्यान्डविड्थ भनेको कतिको स्पिडमा यसले सपोर्ट गर्छ नेटलाई। सो 10 Mbps टु 500 Mbps सम्मको स्पिडलाई यसले धान्न सक्छ है। अनि युटिपीले यो एसटिपीले युटिपीले कति स्पिडसम्म गर्छ? युटिपीको स्पिड यहाँ दिएको छैन। युटिपीको यसभन्दा अलिक कम होला, लिटिल स्मलर, लेस स्पिड हुन्छ यसभन्दा। स्पिड अफ युटिपी जस्ट आई विल चेक हुन्छ है। युटिपीको स्पिड चाहिँ कम्पेरेटिभली मलाई लाग्छ अलिक कम होला, किनभने हिट जस्ट विल चेक हुन्छ है। युटिपीले 10 Mbps सम्मको देखाउँदो रहेछ यसले। उसले चाहिँ 500 Mbps को देखाउँछ एसटिपीले, जस्ट विल सी। है 10 Mbps को भन्दो रहेछ यसले। सर हाम्रो बुकमा लेखेको छ 10 Mbps टु 100 Mbps डाटा। ठिक छ। सो 10 Mbps एनीवे कम्पेरेटिभली हामीले यहाँ चाहिँ के देख्छौँ भनेदेखि it will support comparatively less speed than the STP. And sir STP को छ 16 Mbps to 500 Mbps। ठीक छ, इट्स ओके। रेन्ज चाहिँ अब किताब अनुसार फरक पर्न सक्छ, द्याट्स किताब अनुसार अब उसले कहाँबाट सोर्स ल्याएछ त्यसमा भर पर्छ है। बट एनीवे यु हेभ टु किप इन योर माइन्ड द्याट युटिपी
कम्पेरेटिभली चाहिँ एसटिपी भन्दा के हुन्छ, कम स्पिडको हुन्छ। क्लियर बुझ्यो है? Yes. युटिपी चाहिँ के भयो, लेस स्पिड है। यस युटिपी चाहिँ कम्पेरेटिभली लेस स्पिडको हुन्छ, लेस स्पिड है। स्पिड यसको के हुन्छ, लेस हुन्छ। तर एसटिपी को चाहिँ स्पिड चाहिँ अलिकता बढी हुन्छ। यसमा मैले लेखिदिन्छु। र सर यो क्याट 1 र क्याट 7 के छ? क्याट 1 र क्याट 7 भनेको उसको चाहिँ क्याटेगोरीहरू हो है। यहाँ तिमीले भने हेरे होला, क्याट 1 क्याट 7 भनेको यसको क्याटेगोरी भनेको यसको चाहिँ डिजाइनहरूको बारेमा डिफाइन गरे हो त्यहाँनिर है। कस्तो कस्तो डिजाइन गरेको छ, जस्तै यहाँ पनि दिएको छ क्याट 1 क्याट 7 हरू दिएको छ हैन। क्याट 1 क्याट 5 क्याट 6 क्याट 7 यसको चाहिँ क्याटेगोरीहरू हो। कसको यसको जस्ट सो यो है। यसमा चाहिँ कसरी चाहिँ तारहरू चाहिँ जोडाएको छ त्यसको लाई डिफाइन गर्छ कि क्याट 1 क्याट 5 क्याट 7। यो यसको स्पिडहरू पनि दिएको छ, यु क्यान सी हियर 1 एमबिपिएस। क्याट 1 भयो भने पहिला जुन हामीले टेलिफोनहरू युज गर्थ्यौँ त्यहाँ क्याट 1 भने यसको क्याटेगोरी हो कि स्ट्रक्चर हो। यो तारहरू चाहिँ कसरी जोड्ने, कसरी चाहिँ बटार्ने त्यो प्याटर्नहरू जोड्या हुन्छ कि। सो क्याट 1 क्याट 2 क्याट 3 क्याट 4 यस्तै चाहिँ डिफ्रेन्ट यसको चाहिँ। अब यसको चाहिँ इमेज चाहिँ हेऱ्यो भने यसको चाहिँ जस्ट स्ट्रक्चर फरक हुन्छ। हाम्रो दिमागमा चाहिँ के राख्नु पर्यो, इट्स स्ट्रक्चर विल बी डिफ्रेन्ट है। स्ट्रक्चर पहिला ओल्ड टेलिफोनहरूमा यस्तो युज गर्थ्यो, रिङ नेटवर्कमा यस्तो क्याट 2 युज गर्छ हैन। सो यसको चाहिँ फिजिकल स्ट्रक्चर के हो त, फिजिकल स्ट्रक्चरको बारेमा भयो। दिस इज क्याटेगोरी अफ युटिपी है। इमेजमा हेऱ्यो भने युटिपी कम्युनिकेसन स्पिड है। यसमा चाहिँ जस्तै क्याट 6 हेर कसरी बटाएर छ, एकदमै थोरै मतलब एकदमै नजिकमा चाहिँ एकदमै घना भन्छ नि हो, त्यसरी बटाएर छ। सो यु क्यान सी डिफ्रेन्ट क्याटेगोरी क्याट 6A क्याट 6 यो डिफ्रेन्ट प्याटर्नले जोड्या हुन्छ कि। यसको चाहिँ यसको यो बटार्ने कसरी बटाएर रहेछ, जस्तै क्याट 5 को हेर है, अलि लामो डिस्टेन्समा छ। क्याट 6 अलि नजिक डिस्टेन्समा छ भने मतलब एकदम बेसरी बटाएर छ हो किन। सो यसको बटार्ने देखिरहेको छैन, यो स्क्रिन देखाएको छैन, स्क्रिन देखिरहेको छ। क्याट 6 क्याट 7 कहाँ छ? ओके जस्ट वेट है, जस्ट वेट। अब देख्यो? यस सर। ल अब यहाँ हेर त, क्याट 6 मा हेर त कस्तो एकदमै घना एकदम बटारेको चाहिँ एकदम नजिक बटाएर छ नि त, पुरै एकदमै कसेर बटाएर छ हैन। यो अब क्याट 5 तिर जाने हो भने क्याट 5 तिर हेर त, बटार्न त बटाएर छ, अलि पातलो खाले तार छ हैन, यसमा अलि मोटो खाले तार छ। सो यसको फिजिकल स्ट्रक्चरहरूले डिफाइन गर्छ कि। त्यति हामी टेक्निकल्ली चाहिँ त्यति डिटेलली जानु पर्दैन। जस्ट वी हेभ टु अन्डरस्ट्यान्ड दैट क्याट इज द क्याटेगोरी अफ इट्स फिजिकल स्ट्रक्चर। ठीक छ? यस है। यसमा अलि हामी त्यति टेक्निकल धेरै डिटेलमा चाहिँ जानु पर्दैन। जस्ट वी हेभ टु किप इन माइन्ड दैट यस्तो हुँदो रहेछ भने वी हेभ टु अन्डरस्ट्यान्ड है। ओके। सो अब त्यहाँ त्यसै गरी मैले यहाँ देखाइदिएको थिएँ, जस्तै हेर त क्याट 1 के हुन्थ्यो, पहिला ओल्ड टेलिफोनहरूमा युज हुन्थ्यो। कति एमबिपिएससम्म 1 एमबिपिएससम्म सपोर्ट गर्छ, क्याट 2 4 एमबिपिएससम्म सपोर्ट गर्छ। सो एकर्डिङ टु इट्स स्ट्रक्चर यस्तो चाहिँ यसको चाहिँ के छ त, यसको आफ्नो स्पिडहरू पनि छ है। ओके, सो नाउ विल कम टु आवर टपिक है। सो लिटिल बिट यु हेभ गट कन्सेप्ट। यी कुराहरू चाहिँ हामीले अस्ति पढाएको थियौँ, युटिपी एसटिपीको बारेमा पढाएको थियौँ। अनि यसरी चाहिँ युटिपी चाहिँ सिङ्गल कभर भएको, एसटिपी डबल कभर भएको, स्पिडको मामलामा एसटिपीमा अलि हाई स्पिडमा डाटाहरू ट्रान्समिट गर्न सकिन्छ। जस्तै यहाँ 10 एमबिपिएस टु 500 एमबिपिएस, तिमीहरूको बुकमा 16 टु 500 छ, इट्स ओके है। अनि यहाँ चाहिँ कति छ, 10 टु 100 एमबिपिएस छ। इट्स कम्पेरेटिभली यु हेभ टु किप इन माइन्ड द्याट अब यो डाटाहरू चाहिँ रेन्जहरू फरक परे पनि जस्ट यु हेभ टु किप इन माइन्ड द्याट इट क्यान सेन्ड डाटा इन हाई स्पिड है। एसटिपीले हाई स्पिडमा डाटा ट्रान्समिट गर्न पाउँछ है। देन आफ्टर विल मुभ टुवर्ड्स कोएक्सियल केबल।
कोएक्सियल केबल भनेको तिमीहरूले डिस नेटवर्क डिस चलाउँदाखेरि तिमीहरूले यस्तो खाले केबल देख्यो होला त्यहाँनिर। एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस बाँकी छ त्यसको टु स्टेट पेयरको। टु स्टेट पेयरको एडभान्टेज भनेको सबभन्दा पहिले एडभान्टेज र डिसएडभान्टेजको कुरा गर्ने हो भने पहिलो चाहिँ यसमा चाहिँ के हुन्छ एडभान्टेज हेर्ने हो भने वी क्यान सी हियर द केबल्स विल बी इन पेयर्ड फर्मेट। 4 वटा तार चाहिने भयो, एउटा दुईटा तीनवटा चारवटा चाहिने भयो, 8 वटा केबल भयो होइन। यो चाहिँ यो 4 पेयर्स केबल भयो। अनि यसमा चाहिँ के भयो डिसएडभान्टेज यसको 4 पेयर्स अफ वायर्स इज रिक्वायर्ड एन्ड इट क्यान ट्रान्समिट डाटा इन हाई स्पिड फर इक्जाम्पल अप टु 500 Mbps को स्पिडमा डाटा ट्रान्समिट गर्न पाउँछ। तर डिसएडभान्टेज के भयो भनेदेखि यिनीहरूलाई यदि सपोज जस्तै हामीले घरमा चाहिँ बत्ती जोड्दाखेरि हातले के भन्छ त्यो प्लायर्सले तार छिनेर अनि त्यहाँ दुईटा तार जोडेर माथिबाट टेप लगाइदिन्छ हो, त्यसरी चाहिँ यसमा जोड्न मिल्दैन है। वी निड स्पेशल कनेक्टर, त्यो कनेक्टरहरू चाहिँ चाहिन्छ। सो द्याट इज वान अफ द डिसएडभान्टेज। वी निड वाट स्पेशल कनेक्टर फर दिस वायर्स है। फर इक्जाम्पल यहाँ दिएको छ RJ45। अब RJ45 भनेको तिमीहरूले नेट जोडेको ठाउँमा देख्यो भने त्यहाँनिर मजाले चाहिँ तिमीहरूले RJ45 देख्न पाउँछ। जस्तै कुनै कम्प्युटरमा चाहिँ इन्टरनेट जोडेको छ भने यस्तो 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 मुखमा लगा हुन्छ नि, यस्तो मुखमा यस्तो लगा हुन्छ नि, यस्तो यु क्यान सी दिस। यस सर, त्यो वाइफाईको राउटरबाट पनि गएको हुन्छ नि। हो गुड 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 हो, वाइफाईको राउटरबाट पनि ताने हुन्छ, त्यसले भन्छ RJ45 क्या यस्तो मुखमा चाहिँ लगा हुन्छ नि। सो द्याट इज नोन एज RJ45। यस्तो कनेक्टरहरू चाहिन्छ। र ल्यान्डलाइनको वायरमा पनि टेलिफोनमा यस्तै रहन्छ। यस्तै हुन्छ, तर उसको अब तार अनुसार चाहिँ त्यसको डिफ्रेन्ट कनेक्टरहरू राखेको हुन्छ है। सेप चाहिँ यस्तै होला, तर एकर्डिङ टु द नम्बर अफ वायर्स देयर विल बी डिफ्रेन्ट है। डिफ्रेन्ट आफ्नो वायरको प्याटर्नमा भर पर्छ, त्यो कस्तो वायर युज गरेको छ द्याट टाइप अफ कनेक्टर विल बी युज्ड है। सो एडभान्टेज र डिसएडभान्टेज चाहिँ यसरी छ। हजुर, यो त्यो तपाईँको यहाँ नोटमा एडभान्टेजेस र डिसएडभान्टेजेस छैन? यसमा दिएको छैन। हाम्रो बुकमा छ, म स्क्रिन सेयर गरौँ त्यसैलाई एक्सप्लेन गरिदिउँ न। ओके ओके देन जस्ट आइ एम स्टपिङ दिस स्क्रिन है। ल ओके, just we have seen that it is very easy to install है। इन्स्टल गर्न धेरै इजी भयो, कम्युनिकेसन गराउन धेरै इजी भयो हो हैन। अनि त्यस पछाडी यसले चाहिँ एनालग र डिजिटल दुवै खाले सिग्नल चाहिँ यसले ट्रान्समिट गर्न सक्छ। एन्ड देन आफ्टर एनदर एडभान्टेज इज दैट इट इज लिस्ट एक्सपेन्सिभ। लिस्ट एक्सपेन्सिभ भनेको के भयो, एकदमै सस्तो पर्ने भयो। एन्ड फर सर्ट डिस्टेन्समा स्मल डिस्टेन्समा हामीले डाटा ट्रान्समिट गराउनु छ भने इट विल बी लिस्ट एक्सपेन्सिभ। डिसएडभान्टेज हामीले के हेऱ्यौँ, इट अफर्स द पुअर नोइज इम्युनिटी भनेको मतलब नोइजहरू रहेछ, भाइब्रेसन रहेछ, हाई करेन्ट फ्लो रहेछ होइन भने यसले चाहिँ के गर्छ नोइजलाई चाहिँ एकदमै कम चाहिँ के गर्न पाउँछ, उसले रोक्न पाउँछ है। अटोनेसन इज भेरी हाई। सो दिस इज अल्सो एक्चुअली नोइज ओन्ली। यसमा अटोनेसन के हुन्छ एकदमै हाई हुन्छ। इट सपोर्ट लोअर ब्यान्डविड्थ। ब्यान्डविड्थको बारेमा मैले के भने जस्तै अब नदीमा पानी सपोज कुनै च्यानलमा पानी फ्लो गराउनु छ भने यदि ठुलो च्यानल छ भने अभियसली ठुलो भोल्युमको पानी फ्लो या लिक्विड फ्लो हुन्छ भने त्यसै गरी अब सपोज हामीले घरमा जुन धारा युज गर्छ त्यसको डायमिटर कम छ भने कम्पेरेटिभली के हुन्छ, लेस एमाउन्ट अफ वाटर फ्लो हुन्छ है। सो त्यसै गरी ब्यान्डविड्थ भनेको पनि के हो, अब ब्यान्डविड्थ जति बढी भयो त्यही अनुसारले बढी चाहिँ उसले के गर्छ डाटाहरू ट्रान्समिट गर्न सक्छ। अनि अर्को के हेऱ्यौँ यसको डिसएडभान्टेज, इट अफर्स भेरी पुअर सेक्युरिटी एन्ड इज रिलेटिभली इजी टु ट्याप है। यसको सेक्युरिटी लेभल चाहिँ के हुन्छ एकदमै कमजोर हुन्छ है। एनदर चाहिँ के हो, बिङ थिन इन साइज दे आर लाइकली टु ब्रेक इजिली है। यो कम्पेरेटिभली साइज, यसको साइज चाहिँ के हुन्छ एकदम पातलो साइजको हुन्छ। सो अब धेरै चुडायो धेरै बेन्डिङ गरिराख्यो भने यो चाहिँ इजिली ब्रेकआउट हुन सक्छ है। इजिली ब्रेकआउट यस्तो पातलो फर्मेटको हुन्छ होइन। यसलाई धेरै चुडाउन थाल्यो, धेरै के भन्छ घुमाए गर्न थाल्यो भने ब्रेकआउट हुने चान्स धेरै बढी हुन्छ। गेटिङ मी क्लास? ओके, सो यसरी चाहिँ हामीले के देख्यौँ त,
just we have seen about this advantage or disadvantage of twisted pair cable, right? So this much only will be doing for today class. So once again we will repeat what things we have read today. आज हामीले सर रिवाइज मात्रै गरे। आज हामीले के हेर्यौं, जस्ट हामीले हेर्यौं कम्युनिकेसन, टेलिकम्युनिकेसन भनेको के हो। टेलिकम्युनिकेसन भनेको डाटा ट्रान्समिट एक ठाउँबाट अर्को ठाउँमा गर्ने के को लागि, फर द पर्पस अफ कम्युनिकेसन। तर केबाट डाटा ट्रान्समिट गराउने, थ्रु इलेक्ट्रोनिक मिडिया जस्तै मोबाइल टेलिफोन, इन्टरनेट फोन, टेलिभिजन, यी माध्यमहरुबाट हामीले डाटा ट्रान्समिट गराउँछौं भने दैट इज नोन एज टेलिकम्युनिकेसन। नेटवर्क भनेको के हो, नेटवर्क भनेको इन्टरकनेक्सन अफ डिफरेन्ट डिभाइसेस इन अर्डर टु शेयर हार्डवेयर एन्ड सफ्टवेयर थ्रु वायर और वायरलेस मिडिया, है। वायर और वायरलेस मिडियाबाट हामीले जब यो डाटा ट्रान्समिट गर्छौं, हार्डवेयरहरु शेयर गर्छौं, त्यस्तोलाई भनिन्छ नेटवर्क, है। त्यसपछि हामीले आज पढ्यौं डाटा कम्युनिकेसन मोड। डाटा कम्युनिकेसन मोड दुईटा हुन्छ, एउटा चाहिँ सिम्प्लेक्स मोड, अर्को डुप्लेक्स मोड। सिम्प्लेक्स मोड भनेको सिंगल डाइरेक्सनमा डाटा ट्रान्समिट गराउने लाई सिम्प्लेक्स मोड भनिन्छ भने डुप्लेक्स मोड भनेको दुवै डाइरेक्सनमा डाटा ट्रान्समिट गराउने मेथडलाई चाहिँ डुप्लेक्स मोड भन्छ। तर डुप्लेक्स मोड भित्र हामीले दुईटा सब क्याटेगोरी हेर्छौं, हाफ डुप्लेक्स एन्ड फुल डुप्लेक्स। यो हाफ डुप्लेक्स भनेको के हो भनेदेखि जब हामीले यो एकचोटीमा एउटा काम मात्रै गर्न सक्छौं भने त्यसलाई भनिन्छ हाफ डुप्लेक्स। जस्तै मैले चाहिँ कसैले डाटा ट्रान्समिट गराइरहेको छु, म यदि सेन्डर छु भने मैले सेन्ड मात्रै गर्न पाउने भयो एक टाइमको, सिंगल वन पार्ट अफ टाइमको लागि, हो हैन। त्यसैगरी मैले अनदर पार्ट अफ टाइमको लागि म रिसिभर हुन सक्छु, अरूले बोल्छ म सुन्छु, हो हैन। सो दुवै काम गर्ने, बट एट वन्स वी क्यान डु